बाकी कति छन् बाह्रजना अस्तिर आएको नयाँहरू कोही नयाँहरूमा चिन्ता गरेर सल्दैन पनि राम्रो छ नि त्यसो जाने एक्कासीजना भने चाहिँ अस्ति पनि कति कहाँको बाहिर मिलाउनु पर्छ कि बाहिरलाई बाहिर अनि यहाँ फेरि सबै कोठाबाट सिरियल भनेर पार्छ फेरि हुँदैन कि भन्ने हुँदैन है फेरि पनि सङ्क्रमण हुनसक्छ त्यस कारण चाहिँ घरमा गइसकेपछि पनि एक हप्ता चाहिँ फेरि पनि आफ्नो र त्यो बच्चाको ज्यानको सुरक्षाको लागि पनि यहाँहरूले एक हप्तासम्म एकदमै राम्रोसँग क्वारेन्टाइनमा बस्न गरिदिनु होला यो यहाँको डिस्चार्ज स्लिप हो होइन यसमा हामीले टेस्ट गरेको पनि ल्याएका छौँ है तपाईँको नाम भन्नुहोस् त मेरो रामसिंह थापा गाउँ बालुवा चार कालीमाटी बालुवा चार हजुर अनि कहाँबाट आउनु भएको थियो हजुर अब जस्तो कोरोना देखिएको थियो भन्ने छ होइन हामी गोरवालबाट आएको हो 16 गतेबाट जेठ 16 गतेबाट क्वारेन्टाइनमा बसेको आज 28 गते हामी जितेर जो हासिल गरेर कोरोनालाई फेरि 28 गते हामी आज निस्क्यौँ 28 दिन पछाडि निस्क्यौँ हामी जितेर जो निस्क्यौँ अब हामीले घर गएर पनि 7 दिनसम्म हामीले बार्नुपर्छ एक्लै बस्नुपर्छ जो पानी अलग गाँध जानकेटासित सुन्नु सक्दैन फेरि हामी गयौँ मेरो रेलमेल भयौँ भने जानकेटालाई नि त्यो फेरि सर भने फेरि उस्तै आवत पर्छ हेर्नुहोस् अब यत्रो पैसा कति लागेको छ होइन दुई बाली सङ्कर गर्दाखेरि भनेर यति मेरो धन्दै भात भन्नुहोस् त यहाँको परिचय मेरो परिचय दिपा बुढा ठेगाना बनगाटो कहाँबाट आउनु भएको थियो तपाईँ म महाराष्ट्रबाट ए अनि को को हुनुहुन्थ्यो यहाँ चाहिँ श्रीमान श्रीमती पनि हो कि कतिजना श्रीमान र श्रीमतीसँगै हो श्रीमानको नेगेटिभ आएर पहिल्यै घर गइ जानुभयो अनि मेरो पोजिटिभ आएर हेर्नुहोस् अनि तपाईँसँग बाबु पनि रहेछ कसरी स्याहार गर्नुभयो त अब बाबुलाई पोजिटिभ देखिएन अरे एकैछिन काट्नुहुन्छ बाबुलाई पोजिटिभ देखिएन अरे अब तपाईँको चाहिँ पोजिटिभ बाबुको नेगेटिभ पनि भयो अब यो सँगै रहँदाखेरि कोरोना सर्छ भन्ने खालको पनि छ नि त तपाईँले त यति दिनसम्म सँगै राख्नुभयो कसरी स्याहार गर्नुभयो कसरी हेरचाह गर्नुभयो यो बताइदिनु अलिक बाबुको त्यस्तो त केही भएन मेरो पनि त्यस्तो खासै केही थिएन बाबुले अब यताउता
रुख दी राख्ने जस्तो अब टाढा राख्ने सरसफाई गर्ने के कसरी जस्तो अब तपाईँ भन्छ नि त एक मिटरको दुरीमै भएपछि पनि सर्छ भन्ने खालको तपाईँले त समाउनु भयो होला सँगै सुताउनु त्यही त त्यसको बारेमा अलिकति भनिदिनु न के गर्नुभयो बाबुलाई सँगै सुताउने अनि सँगै बसाल्ने अनि बुबु खाने अनि दुध खाने सँगै अनि खानासँगै खुवाइदिने सबसँगै अनि सरेन तर पनि बाबुलाई खै किन सरेन अब त्यसको बारे त्यो त सरेन हजुर चेक भएको छैन पिसिआर चेक छैन हो ऊ मात्र आरटिजी मात्र गरे हो नेगेटिभ आयो सबैको पिसिआर नगर्ने भनेर नगर्ने ए पिसिआर गरेन आरडिटीमा चाहिँ देखाएन होइन ए अनि भनेपछि जस्तो अब तपाईँहरू कति दिन बस्नुभयो यहाँ 18 दिन वहीँबाट सुनौलीबाट यता आउँदा 19 दिन यहाँ बस्यौँ वहाँ त कति 18 दिन बस्यौँ 18 दिन भने कहाँ सुनौली बनगाड क्याम्पसमा ए बनगाडमा बस्नुभयो पहिला अनि त्यसपछि फेरि यहाँ आउनुभयो यहाँ 19 दिन आज जाँदै हुनुहुन्छ अब कस्तो खालको महसुस भइरहेको छ आज घर परिवारसँग पनि भेट्नुहुन्छ होला हजुर धेरै खुसी भएको महसुस गर्दछु म तपाईँको नाम भन्नुहोस् त बेलमती पनि ठेगाना सिद्ध गुम्बा होइन अनि कति दिन बस्नुभयो यहाँ 9 दिन योभन्दा अगाडि कहाँ बस्नुभएको योभन्दा अगाडि गाउँको स्कुलमा ए अनि त्यसपछि घर फर्किनु भयो घर फर्किसकेपछि तपाईँहरूलाई पिसिआर पोजिटिभ आयो भन्ने खालको आयो त्यहाँबाट आउँदाखेरि चाहिँ कस्तो भयो तपाईँहरूलाई अब त्यहाँ कतिको भेटघाट गर्नुभएको थियो के गर्नुभएको थियो त गरेन घर फर्किसकेपछि कोसँग पनि अलग्गै बसेँ कति दिन बस्नुभयो घरमा अलग्गै घर एक दिन बस्यो अब नदी आगै दिन बस्यो एकै आयौँ एकैबाट अहिले भाइरे बस्ने भाइरे खाने हजुरको नाम भन्नुहोस् त ठेगाना गुगल बुरा छेत्री ठेगाना कति वर्षको हुनुभयो 63 वर्ष अनि कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि कहाँबाट आउनु भएको हो तपाईँ अनि अगाडि उहाँ नासिक पञ्चावटी महाभारत थिएँ के गर्नुहुन्थ्यो त्यहाँ केही नै बाबु 2-3 बाजे छोरा दिवाखाने बुढाबुढी गइ गयो अनि अहिले किन आउनु भएको त यहाँ हजुर अहिले अलि अब छोराबारी हुँदैछ नि आफूले सुमार गर्नु भयो अनि जस्तो यहाँ बस्दाखेरि कस्तो महसुस भयो यहाँबाट जित्तिन्छ कि जित्दिन सत्य बाबु सत्य हामीले त कोही मजा भयो बस्नु उनीहरूलाई खानापिनालाई अनि बोलीचालीलाई जन परिवारको अस्ति असल माने अनि जस्तो तपाईँलाई अब कोरोना पोजिटिभ छ भनिसकेपछि यहाँ ल्याउँदाखेरि सुरुमा अब त्यस्तो केही अब डराइन केही चिन्ता नभए सब हरिँदैछ यसो हेरेको त्यहाँ आइकनमा पर्यो आज चाहिँ हामीले 84 बिरामीहरूलाई चाहिँ हामीले निको गराएर घर पठाउँदैछौँ जसमध्ये चाहिँ 81 लुवापिङको आइसोलेसनबाट जाँदै हुनुहुन्छ भने 3 चाहिँ हस्पिटलको आइसोलेसनबाट जानुहुन्छ अहिलेसम्म हाम्रो जम्मी बिरामीको सङ्ख्या चाहिँ 173 अहिलेसम्म सल्यान जिल्लाको सङ्क्रमितको सङ्ख्या 173 हामीले 150 निको गराएर पठाइसकेको अवस्था छ आजको दिन समेतको जसमध्ये के छ त 13 चाहिँ सुर्खेतको प्रादेशिक अस्पतालबाट निको भएर आउनुभएको छ त्यस्तै चौरजारीबाट 9 बिरामी निको भएर आउनुभएको छ भने बाँकी चाहिँ हामीले सल्यानमै निको भएर पठाएको अवस्था छ भने अहिले पनि हाम्रो आइसोलेसनहरूमा
23 जना मान्छेहरु बिरामीहरु अहिले पनि उपचाररत हुनुहुन्छ, जसमध्ये बनगाड कुपेन्द्रे नगरपालिकाको आइसोलेसनमा 4 जना हुनुहुन्छ। चौरजारीको अस्पतालमा हाम्रो 2 जना बिरामीहरु अहिले पनि उपचाररत हुनुहुन्छ। त्यस्तै अस्पतालमा चाहिँ अस्पतालको आइसोलेसनमा 5 जना र लुवापिङको हाम्रो आइसोलेसनमा 12 जना गरी 23 जना चाहिँ अहिले पनि आजको मितिसम्म उपचाररत हुनुहुन्छ। अनि जस्तो यो यहाँ रहँदाखेरि आइसोलेसनमा जुन संक्रमितहरू हुनुहुन्थ्यो उहाँहरूमा त्यस्तो सामान्य खालको केही लक्षणहरू देखा परेकै परेन, कस्तो थियो उहाँहरूको अवस्था? उहाँहरूलाई त्यस्तो ठ्याक्कै कोभिडसँग रिलेटेड लक्षण चिन्हहरू त हामीले पाएन, तर मान्छेको शरीर हो, अन्य समस्याहरू त जस्तै जिउ चिलाउने, कसैलाई टाउको दुख्यो भन्ने, निद्रा लागेन भन्ने खालको समस्याहरू, सामान्य समस्याहरू, कसैले गोडा दुख्यो, शरीर दुख्यो भनेर भन्नुहुन्थ्यो। अनि यो व्यवस्थापनमा जस्तो यो व्यवस्थापनमा कतिको समस्या आयो अथवा समस्या त हामीलाई मेन यहाँहरूलाई पनि थाहा भएकै कुरा हो होइन, पैसाको मुख्य गरी पैसाको कुराहरू हो। अहिलेसम्म हामीले यो आइसोलेसन बनाउँदादेखिको खर्च र हामीले र यो आइसोलेसनमा बिरामीहरूलाई उपचार गर्दाखेरि उनीहरूलाई खुवाउनेदेखि लिएर अन्य सुविधाहरू हामीले जो सेवा दिइराखेका छौँ त्यो बापतको पैसा चाहिँ हामीलाई भुक्तानी भइसकेको छैन, हामीले माग गरिराखेका छौँ।